हुनुहुन्छ, हामी सबैजनाले बारम्बार उहाँहरू जति पनि परीक्षार्थीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अपिल गरेका छौँ कि जसले पनि त्यो दिन परीक्षा दिन चाहनुहुन्छ उहाँहरूले पनि अलिकति ट्राफिक त्यो दिन कतै उहाँहरूलाई ढिलो छिटो हुन्छ कि भन्ने अनुमान लगाएर उहाँहरूले भएछ भने अघिल्लो दिनतिर त्यो आफ्नो आफ्नो सेन्टरतिर गएर बसिदिने या त्यो दिन अलिकति छिट्टै उहाँहरू निस्किदिने र त्यो कुरालाई पनि मध्यनजर राखेर तपाईँहरूले काम गरिदिनुहोस् र अलिकति हाम्रो तर्फबाट यसको लागि एकै दिन परेकोले गर्दा अब हामी यसको लागि अलिकति खेद पनि प्रकट गर्न चाहन्छौँ। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो यसपालिको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सबैभन्दा मुख्य कार्यक्रममा एउटा हाम्रो 4 फेब्रुअरी जुन चाहिँ हाम्रो स्थापना दिवस हो र यसपालि हाम्रो 12th फाउन्डेसन डे अथवा 12th स्थापना दिवस हुन गइरहेको छ र यसको लागि हाम्रो प्रिपेरेसन एकदम मतलब धमाधम भइरहेको छ। अब हामी फाइनल स्टेजमा आइपुगेको छौँ र यो कार्यक्रम हाम्रो अब पर्सि 4 तारिक फेब्रुअरीमा हुन गइरहेको छ र यसपालिको हाम्रो कार्यक्रममा हाम्रो सिक्किमका सामान्य मुख्यमन्त्री महोदय श्रीमान पिएस गुरे सर जो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष हुनुहुन्छ उहाँको यसपालि मुख्य अतिथिमा यो कार्यक्रम हुनेछ र हामीले यसपालिको जुन हाम्रो 12th स्थापना दिवस छ यसमा एकदमै धेरै मात्रामा जनसैलाब आउने सम्भावना देखेको छौँ। तपाईँले भन्नुहुँदैछ जनसैलाब धेरै मात्रामा आउने सम्भावना देख्नु, त्यो दिन यो त्यस्तो भएको खण्डमा ट्राफिकको व्यवस्था अलिकति कस्तो प्रकारले हुने तपाईँहरूले विचार व्यवस्था मिलाउनु भएको छ? यसको लागि त हामीले हाम्रो पाकिम डिस्ट्रिक्टको हाम्रो डिसी साहब भयो अनि हाम्रो यहाँ पाकिम डिस्ट्रिक्टको एसपी साहबहरू सिनियर एसपी साहबहरूसँग बसेर हाम्रो कोअर्डिनेसन मिटिङ भएको छ र उहाँ पुलिसको ट्राफिक व्यवस्था सँगसँगै हाम्रो पार्टीको कार्यकर्ताहरूले पनि भलेन्टियर गरेर हामीले एकदम सुचारु रूपले मिलाउने हामीले मतलब गरेको छौँ र जति पनि हामीले एक्सपेक्टेड जति पनि गाडीहरू छ त्यो तिनीहरूको लागि पार्किङको लागि व्यवस्था मिलाउनु लागि हामी काम गरेको छौँ र तपाईँहरूले देखिरहनुहुन्छ प्रायः प्रायः जस्तो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मुख्य मुख्य कार्यक्रमहरू रम्फू अथवा जोरथाङतिर बेसी हुने गरेको छ। यो पनि कारण त्यही हो, यहाँनिर गर्दाखेरि चाहिँ एउटा हामीलाई ट्राफिकमा मान्छेहरूलाई बेसी प्रब्लम नहुने र यहाँनिर पार्किङहरूको व्यवस्था र चारपट्टिबाट आउने मान्छेलाई पनि एउटा केन्द्र परेकोले गर्दा यो हामी कार्यक्रम गर्छौँ। त्यसले गर्दा हाम्रो तर्फबाट कोसिस एकदमै राम्रो व्यवस्था मिलाउने गरेको छौँ। सो 4 तारिकको दिन जुन एसपिएससीको पनि एउटा इक्जाम भएको छ है, त्यस दिन 4 तारिकै परेको छ, यसलाई कस्तो पाराले ट्राफिक कन्जेक्सन हुन्छ सर? अब 4 तारिकको फेब्रुअरीको जुन हाम्रो पार्टीको स्थापना दिवस पनि त्यही दिन पऱ्यो र एसपिएससीको इक्जामिनेसन पनि त्यही दिन पऱ्यो भनेर सुन्नुमा आएको छ र हामीले मैले पनि अथवा हाम्रो साथीभाइहरू जति पनि हुनुहुन्छ हामी सबैजनाले बारम्बार उहाँहरू जति पनि परीक्षार्थीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अपिल गरेको छौँ कि जसले पनि त्यो दिन परीक्षा दिन चाहनुहुन्छ उहाँहरूले पनि अलिकति ट्राफिक त्यो दिन कतै उहाँहरूलाई ढिलो छिटो हुन्छ कि भन्ने अनुमान लगाएर उहाँहरूले भएछ भने अघिल्लो दिनतिर त्यो आफ्नो आफ्नो सेन्टरतिर गएर बसिदिने या त्यो दिन अलिकति छिट्टै उहाँहरू निस्किदिने र त्यो कुरालाई पनि मध्यनजर राखेर तपाईँहरूले काम गरिदिनुहोस् र अलिकति हाम्रो तर्फबाट यसको लागि एकै दिन परेकोले गर्दा अब हामी यसको लागि अलिकति खेद पनि प्रकट गर्न चाहन्छौँ। सर, यसपालि जतिजना पहिलाको हेर्दाखेरि जनताले जहिले पनि केही न केही आशा गर्ने भन्नुहुन्छ है, यसपालि जतिजना पनि आउनुहुन्छ सहभागिता जनाउनुहुन्छ उहाँहरूको निम्ति के रहेको छ र जनतालाई जतिजना आउने चाहनुहुन्छ र रुचाउने चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अनि म त एउटा पार्टीको सेक्रेटरी जनरलको नातामा अब एउटा यो जुन हाम्रो कार्यक्रम भइरहेको छ यसको लागि तपाईँहरू सबैजना जति पनि सिक्किमे आमा बाउ दाजुभाइ दिदीबहिनी जति पनि तपाईँहरू हुनुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हाम्रो नेता श्रीमान पिए गोले सरको नेतृत्वधीन पार्टी सरकारमा रहेको पार्टीलाई तपाईँहरूले जसरी विश्वास गर्नुभएको छ र त्यसरी नै तपाईँहरू यो दिन हाम्रो 4 तारिक फेब्रुअरीमा रम्फू खेल मैदानमा तपाईँहरू बिहान 9 बजीदेखि उपस्थित भएर यस कार्यक्रमको शोभा बढाइदिनुहोस् भनेर निवेदन पनि गर्न चाहन्छु र त्यो दिन हाम्रो कार्यक्रममा मुख्य कार्यक्रम भनेको हाम्रो सामान्य मुख्यमन्त्री महोदयको सम्भाषण रहनेछ र चुनाव पनि नजिकमा आएकोले गर्दाखेरि त्यो दिन हाम्रो सामान्य मुख्यमन्त्री महोदयको कतिपय घोषणा हुनसक्छ र त्यो कुराहरू त्यसै दिन खुलासा हुनेछ भन्ने हामी आशा राखौँ र त्यो दिन आएर तपाईँहरूले उहाँकै मुखारविन्दबाट कतिवटा कुरो सुनिदिनुहोस् भनेर म तपाईँहरूको माध्यमबाट उहाँहरूलाई विनम्र निमन्त्रण गर्न चाहन्छु। अहिलेसम्म त त्यही जुन पनि पार्टीको कार्यक्रमहरू हुन्छ त्यही पाराले हाम्रो यहाँनिर पण्डालहरू लागिरहेको छ र त्यसै पाराले खाजापिजाको व्यवस्थाहरू हामीले चिया समेनको व्यवस्थाहरू मिलाउने गरेको छौँ र त्यसरी नै अब गाडीमा हाम्रो कार्यकर्ताहरू आउनेछन् उहाँहरूको लागि हामीले मतलब पार्किङको व्यवस्थाहरू मिलाएको छौँ र यसको लागि हामीले व्यापक रूपमा भोलिन्टियरहरू खटाएको छौँ जसले गर्दाखेरि चाहिँ जति पनि आउनेहरूलाई याद हुँदैन उहाँहरूको गाडी कहाँ लानुपर्ने के गर्नुपर्ने उहाँहरूलाई खाना कहाँ गएर खानुपर्ने त्यसको लागि हाम्रो जति पनि पार्टीका कार्यकर्ताहरू भोलिन्टियर हाम्रो 5,000 हामीले भोलिन्टियर खटाएको छौँ
उहाँहरूले यसको यसलाई यो कार्यक्रमलाई सुचारु बनाउनलाई काम गर्नेछन् भनेर यही जानकारी दिन चाहन्छु तपाईँलाई। थ्याङ्क यू भेरी मच।